मेरो प्यारो प्यारो दर्शकहरुलाई सुशील फूड मार्टमा स्वागत छ। म आज भुटेको सुंगुरको मासुसँग मसुरा हालेर बनाउन गइराखेको छु र यसको नाम ईपीएस पोर्क हो र ईपीएस कुनै पनि कम्पनीको फन्डामेन्टलको एउटा सूचक हो। लाई सिप नगरी राम्रोसँग हेरिदिनु होला अनि मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्स्क्राइब गरी लाइक शेयर र कमेन्ट गरिदिनु होला। मेरो खाना कतिको मन पर्छ हजुरलाई मैले बनाएको खाना कमेन्ट गर्न नभुल्नु होला। सुंगुरको मासु नै उसिनेर राखेको छु र एक पाउ मसुरा छ भिजाइसकेको छु मैले मसुरालाई अनि यो छ टमाटर छ प्याज छ क्याप्सिकम छ करी पत्ता छ चिली पेस्ट छ अदुवा लसुनको पेस्ट छ र यो सोयाबिन हो सोयाबिन सस मरिचको धुलो जिरा धनियाँको पाउडर नुन र कालीको रस र अलिकति केचप हाल्नेछु। लाई मैले पान तताउँदैछु फ्राई प्यान र तेल हाल्न गइरहेको छु लगभग तिन चम्चा जति ठुलो चम्चाले तिन चम्चा तेल हाल्दैछु। यसमा नौटेला पनि मिसाइदिँदैछु र बिस्तारै भुट्दै जाँदैछु। यसै गरी हजुरहरूलाई अर्को आगामी भिडियोमा नयाँ नयाँ खाना लिएर आउँदैछु म। राम्रोसँग हेरिदिनु होला स्किप नगरिकन। र यसको नाम ईपीएस पोक चिल्ली हो। ईपीएस नाम राख्नु कारण यो सेयर मार्केटको एउटा इन्डिकेटर हो र ईपीएसले र कम्पनीको कति अर्निङ पर सेयर हो भन्ने जनाउँछ। त्यसैले मैले ईपीएस नाम राख्न गइरहेको छु र म खानाको भिडियो बनाउनुको साथसाथै नेपालको सेयर मार्केट सम्बन्धी पनि जानकारी गराउन गइरहेको छु। कतिपय दाजुभाइहरूलाई नेपालको सेयर मार्केट सम्बन्धी थाहा छैन त्यसैले म जानकारी गराउन गइरहेको छु। र म यो प्याज हाल्न गइरहेको छु र क्याप्सिकम पनि अब यो बिस पच्चिस करी पत्ताको पात छ चप गरेको छु र पाँचवटा हरियो खोर्सानीलाई चप गरेर हालेको छु र एक चम्चा जति अदुवा लसुन छ पिसेको र चिल्ली पेस्ट छ एक टिस्पुन सोया सस एक टिस्पुन मरिचको धुलो स्वाद अनुसार नुन एक टिस्पुन जति जिरा र धनियाँ पाउडर एक टिस्पुन जति र कागतीको जुस आधा टिस्पुन जति टमाटोलाई सलाइदिएको छु। र एक टिस्पुन जति टमाटो केचप हाल्दैछु र लगभग हाम्रो सुँगुरको मासु र मसुराको चिल्ली रेडी हुन लाग्यो। र यो रेडी भइसक्यो अब सब गर्नुलाई। यो लगभग मैले चार पाँचजनाको लागि बनाएको हो। यतिकैमा हजुरहरूलाई पुगेन भने अझै थप गरी बनाउनु होला। यो डिस स्न्याक्स र खानासँग पनि खान हुन्छ। रेडी भइसक्यो म आगो बन्द गर्दैछु र नेपालको सेयर मार्केट सम्बन्धी पहिला जानौँ बुझौँ सिकौँ अनि मात्रै लगानी गर्नु होला। लगानी सुरक्षित हुन्छ भविष्य राम्रो छ। यसमा मिठो भए जस्तो छ एकदमै राम्रो भएको छ। र यो डिस हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।